হসপিটাল মুর্দাবাদ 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 डाक्टरको लापरवाहीले गयो दुई वर्षीय बालिकाको ज्यान आफन्तहरूद्वारा अस्पताल घेराउ अवस्था तनावग्रस्त दर्शकवृन्द नमस्कार तपाई नजिकको साथी हेर्दै हुनुहुन्छ यतिबेला हामी कमल पोखरीमा रहेको हिमाल हस्पिटलमा रहेका छौं हिमाल हस्पिटलका डाक्टर जयदेव यादवको चरम लापरवाहीले दुई वर्षीय बालिकाको ज्यान गएपछि बालिकाका आफन्तहरू आक्रोशित बनेका छन् आक्रोशित बालिकाका आफन्तहरूले यतिबेला अस्पताल घेराउ गरेका छन् भने सरको नाराबाजी गरिरहेका छन् अवस्था निकै तनावग्रस्त बनेको छ बालिकाको ज्यान गएपछि उपचारमा संलग्न डाक्टर भने यतिबेला फरार रहेका छन् अस्पताल प्रशासनले पनि फरार रहेका डाक्टरको बारेमा अनभिज्ञता प्रकट गरिरहेको छ र आफन्तहरू झनै आक्रोशित बनिरहेका छन् यतिबेला ठूलो संख्यामा हामी देख्न सक्छौं प्रहरीहरू पनि परिचालन गरिएको छ र तोडफोडको अवस्थासम्मै बालिकाका आफन्तहरू पुगेका छन् हामी देख्न सक्छौं सम्पत्ति बेचेर होइन दिमाग बेचेर डाक्टर बन सेवा दिने नाममा मानवता नबेचौं लगायतका प्लेकार्डहरू बोकेर यतिबेला बालिकाका आफन्तहरू यहाँ धरना बसिरहेका छन् तपाईँ हस्पिटल आउनुहुन्न हिमाल हस्पिटल कुन काउन्सिलमा म गङ्गा गौतम बोलेको मेडिकल काउन्सिलमा हस्पिटल हस्पिटलमा आउनु पर्यो हस्पिटलमा यहाँ हामीलाई जवाफ चाहियो मैले नानी बिग्रिँदैन तिमीलाई फोन गरेर भनेको थियो कि थिएन मैले नानीको डेथ भयो भनेर यो कुराको जानकारी काटो फोन नेपाल मेडिकल काउन्सिल मैले नानीको डेथ उसलाई फोन गरेर भनेको त्यहाँदेखि उसले फोन पनि गरेको छैन हस्पिटललाई पनि जानकारी गराएको रहेन रहेछ होइन नानीको डेथ भएपछि नानीको आमालाई भन्नुभन्दा पहिले मैले उसलाई फोन गरेर भनेको त्यहाँदेखि यता उसले एकल फोन पनि गरेको छैन अस्पताललाई पनि भनेको छैन भनेर भन्दैछ प्रशासनले थाहा छैन भन्नुको अर्थ उसले अस्पताललाई जानकारी गरेको छैन होला होइन हामीले हिजो जानकारी गराएपछि हिजोसम्म ड्युटी गरिरहेको डक्टर आज किन हरायो त्यहाँबाट आउनु पऱ्यो नि यहाँ जवाब दिनुलाई सर बहिनीको बारेमा थोरै भनिदिनु छोरीको बारेमा थोरै भनिदिनु न सुरुदेखि नै किनभने हामीले नयाँ पनि छ छोरीलाई तिन चार दिनदेखि रुगा खोकी थियो हामीले यी नक्सालको एउटा मेडिकलमा जचाएर औषधि दियौँ होइन औषधि खुवायौँ कम नभएपछि आउँदै रुगा के अरे ज्वरो आउने जाने भएपछि अनि 23 गते ल्याएर डक्टर जयदेवलाई यहाँ देखाएको 23 गते देखाउँदाखेरि हामीले ल्याउने बित्तिकै उसलाई चेक गरेर हेरौँ भनेर भने पर्दैन त्यस्तो केही छैन छाती ठिक छ नानीको यो औषधि लगेर औषधि लगेर खुवायौँ ठिक भएन भोलिपल्ट फेरि लिएर आयौँ भोलिपल्ट फेरि ल्याएर आएर देखायौँ देखाए पछाडि देखाउँदाखेरि पनि ल चेक गरेर हेरौँ उसको अझै सिम्टम्सहरू थपिँदै गयो होइन ज्वरो आइरहेछ कि एकदम घ्यार घ्यार बढेछ
निमोनिया भयो कि भनेर भन्नु त्यस्तो केही पनि छैन ए औषधि कन्टीन्यु गर्नुस् बरु नेबुलाइजिङ गर्दिउँ उलाई बाफ लगाइदिउँ भनेर 3 दिनको लागि बाफ लेखिदिउँ कफ पनि घट्छ कफ क्लियर हुन्छ भनेर भन्यो अनि हामीले त्यस दिनदेखि उले लेखिदिए पछाडी इमर्जेन्सीमा ल्याउँदै 100 रुपैयाँको टिकट काट्दै बाफ लगाउँदै अनि उलाई देखाउँदै अनि बेन पनि ल्यायो बाफ लगायो बेलका लग्यो उलाई देखायो त्यतिखेर हरेक चोटी देखाउँदाखेरि उलाई कति आउनुहुन्छ यहाँ भनेको त्यसले कति आउनुहुन्छ केही भएको छैन किन आत्तिको तपाईहरु भन्दै हामीलाई नेगलिजेन्स गर्यो अनि हामी फेरि आयौ हामी त्यति भनेर पनि भोलिपल्ट नानीको पेट फुल्यो अनुहार सुन्निएको सिम्टम्सहरु देखियो त्यो ल्याएर देखाएँ मैले छोरीलाई मैले रेकर्ड गरेको छु मैले घरमा खाना खाना दिउँसो जाँदाखेरि छोरीको सुतेको बेलामा एकदमै ज्यादा घरघर सुनेर भिडियो रेकर्ड गरेको छु त्यो भिडियो रेकर्ड गरेर ल्याएर देखाउँदाखेरि तपाईले भिडियो देखाउनै पर्दैन यी थाहा छ मलाई थाहा भइराछ तपाईले आत्तिनु पर्दैन त्यस्तो केही पनि हैन कफले गर्दा त्यस्तो भएको तपाईहरु सुन्न सक्नुहुन्छ यो कत्रो घरघर हो यहाँ हेर्नुस् बेलका डाक्टरको भिजिटमा लिएर आयौ त्यस दिन पनि अन्तिम दिन पनि हामीलाई केही चेक गर्नु पर्दैन वस्तै गरेको थिएन डाक्टरले कति ल्याएको भनेर कति आउनु भएको तपाईहरु केही भएको छैन तपाईहरु दबाई खुवाउनुस् न दबाईको डोज सिद्धिन्जेलसम्म पर्खिनुस् भनेर भन्यो अनि मैले जबरजस्ती आफैले फोर्स गरेपछि एक्सरे लेखिदियो अब तपाईहरु भन्नु नै हुन्छ एडमिसनै गरेर तपाईहरु उपचार गर्ने हो भने ल एक्सरे लेखिदिन्छु भनेर एक्सरे लेखिदियो एक्सरे लेखेको गरे चेक गर्दाखेरि नानीको फोक्सोमा दुईपट्टि नि 60-70% पानी जमिसकेको थियो जति नेबुलाइजिङ गर्यो त्यसैले मोस्चर भएर एकदमै मोस्चर भएर दुईटै फोक्सोमा पानी जमेर क्रोनिक भइसकेको रहेछ त्यसपछि मात्रै अरु उसको भाइटल टेस्टहरु गरियो अक्सिजन लेभल हार्ट रेटहरु त्यसपछि मात्रै चेक गरियो अन्तिममा क्रोनिक भइसकेपछि त्यसै चाहिँ नि समस्या छ ट्याकेट पनि लेखेको छ छ यो यो हेर्नुस् हामीले नानीलाई भर्ना गरेको भर्ना गरेको डेट यो उले 24 गते कहाँ छ 23 गतेको यो चाहिँ 24 गते यहाँ छ 24 गते उले हेरेको 25 गते यही नेबुलाइजिङलाई कन्टीन्यु गर्यो चेक गर्यो अर्को केही टेस्टहरु गर्न मानेन केही औषधिहरु पनि थपेन हाम्रो यहाँ फ्राइडे आउनु भनेर भन्यो यहाँ यहाँ शुक्रबार आउनु भनेर यहाँ लेखिदिएको थियो हामीलाई पहिलो दिन ल्याउँदाखेरि हामीलाई शुक्रबारसम्म औषधि खाएर ल्याउनु भनेको थियो र पनि हामीले बिरामीमा सिम्टम्स थपिएपछि दैनिक ल्याइरहेको हरेक दिन हैन उले भनेका सबै प्रक्रिया पूरा गरेको हामीले भनेको एउटा कुरा नसुनेर पो छोरीको ज्यान गएको त यार यो अन्तिम दिन 26 गते यहाँ हेर्नुस् 26 गते साँझ 6 बजे उले यो एक्सरे लेखिदिएको यो एक्सरे हेरेपछि हामीले जबरजस्ती त्यतिखेर एक्सरे गरेपछि मात्रै अनि उलाई थाहा भयो क्रोनिक भइसक्यो भनेपछि अनि इमर्जेन्सीमा भर्ना गर्नुपर्छ भने एडमिसन एडमिसन यहाँ एडमिसन त्यस दिन गरेर अनि यो ट्रिटमेन्ट त्यहाँ ट्रिटमेन्ट सुरु गरेको थियो यो फर्स्ट ट्रिटमेन्ट सुरु गरे पछाडि जति यो ट्रिटमेन्ट कन्टिन्यू भयो त्यति नै नानीको सेचुरेसन घट्दै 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 गयो ब्लड अक्सिजन घट्दै गए पछाडि अनि आतेर अर्को हस्पिटलमा रेफर गर्ने भन्यो रेफर गर्दाखेरि मलाई हेम्स हस्पिटलमा पठाइदिन्छु भनेर भन्यो म रेडी भएँ रेडी भए पछाडि हेम्स हस्पिटलको डक्टरलाई उसले केस ब्रिफ गरे यहाँको डक्टरले सबै केस यहाँबाट ब्रिफ गर्दाखेरि उहाँको डक्टरले केस सुनिसके पछाडि नल्याउनु यहाँ बिरामी नपठाउनु भने हेम्सको डक्टरले त्यसले उताबाट रिफ्युज गरे पछाडि अनि उसले त्यहाँबाट हामीलाई कान्तिमा मैले पिआइसियु बेड खाली भेटाएको छु मैले कुरा गरेको छु त्यहाँ डक्टरलाई उसले यसको पछाडि यहाँ लेखी पनि दिएको छ रेफर गरेर पठाइ डक्टर पङ्कज भनेर डक्टर पङ्कज रे भनेर उसले लेखिदिएको छ उहाँलाई मैले कुरा गरिवरि इमर्जेन्सी डिपार्टमेन्टमा मैले कुरा गरेको छु लाने बित्तिकै बिरामी लिइदिन्छ तपाईँहरू यहाँबाट बेड खाली छ लिएर जानु भनेर यहाँबाट पठायो यस्तो मिसलिडिङ रहेछ उहाँ पुग्दाखेरि इमर्जेन्सीमा कसैलाई थाहा छैन डक्टर पङ्कज रेले मलाई कसैलाई फोन गरेको छैन भनेर भन्नुभयो उहाँले पनि पिआइसियु खाली पनि रहेन रहेछ कान्तिमा कान्तिमा खाली हुने रहेछ अनि दुई दिन पछाडि मात्रै खाली हुनेवाला छ भनेर भन्यो त्यहाँबाट बच्चाको अवस्था एकदमै नाजुक छ तपाईँहरू हामीसँग हामीले उपचार गर्दैनौँ भनेर ऊ नगर्नुहोस् यो वेट गर्ने बेला होइन अर्को हस्पिटल खोजेर तुरुन्तै लानुहोस् भनेपछि हामीले अनि मेट्रो हस्पिटलबाट एम्बुलेन्स मगाएर उहाँ बेड खाली छ भनेपछि मेट्रो हस्पिटलमा उहाँ लगेर अनि त्यहाँको पिआइसियुमा हालेर भेन्टिलेटर सेवामा हालेको हामीले
भेन्टिलेटरमा हालेको लगभग दुई घन्टा जस्तो पछाडि त नानीको ट्रिटमेन्ट हुँदा हुँदै डेट डिक्लेयर भयो. त्यो डेट डिक्लेयर भएपछि सबैभन्दा पहिले मैले उसलाई सुनाउनुभन्दा अगाडि जयदेव यादवलाई फोन गरेर भनेको थिएँ डक्टरको नानीको डेट भयो भनेर. उसले आजसम्म पनि अस्पताललाई जानकारी गराएको छैन भनेर भन्छ अस्पतालले. यस्तो लापरवाही हुन्छ. यहाँ हेर्नुहोस् त रेफर लेटर यसरी लेखिन्छ. कुनै अस्पतालको रेफर लेटर यस्तो हुन्छ जहाँ अस्पतालको छाप छैन, डक्टरको सिग्नेचर छैन, अर्काले प्रिपेयर गरिदिएको पेपर हो यो पनि, डक्टरले आफै प्रिपेयर गरे होइन, अनि यसमा कुन हस्पिटलमा रेफर गरेको भनेर पनि लेखिएको छैन. यसको सकल कपी मसँग छ, मैले फोटो कपी गरेर बोकेर ल्याएको छु यहाँ. यसरी रेफर गरिन्छ, मिसलिड गरिन्छ बिरामीलाई. यो नानीको यो मेडिकल हिस्ट्री, यो कागज मेरो हातमा ल्याएर दिएर पुरानो केही पनि लानु पर्दैन भनेर लुकाउनु लगायो. यो मेडिकल हिस्ट्री उसको यहाँ पाँच दिनदेखि चार दिनदेखि उसले यहाँ चेकअप गरिराखेको, उसले प्रेसक्राइब गरेको यो चिजहरू, मेडिकल रेकर्ड र औषधि लुकाइदियो. नर्सलाई लुकाउनु लगायो. मैले यहीँ इमर्जेन्सीमा गएर उसले लुकाउँदा लुकाउँदै हातबाट खोसेर लिएर हस्पिटल लिएर गएको. यतिसम्मको चरम लापरवाही गर्ने डक्टरलाई छोड्नु, पाप लाग्दैन हामीलाई छोरीको? भन्नुहोस् त, काठमाडौँको ठाउँमा यिनीहरूले यस्तो गर्छन्? नानी छोरी बितेको आज त 14 दिन भइसक्यो. यो बिचमा हिजोसम्म यसले सेवा दिइरहेको थियो, यहाँसम्म अरू कति बच्चाहरूलाई यसले मिसलिड गर्यो होला. अगाडि पनि यस्तो केस आएको रहेछ, बच्चा चाहिँ बितेको थिएन रहेछ. अगाडि पनि अरू बिरामीहरूलाई त्यस्तो पछि मात्रै थाहा भयो, हाम्रो बच्चा बितिसके पछाडि मात्रै थाहा भयो त्यो कुरा. अगाडि थाहा पाएको भए हामी अझै लिएर जान्थ्यौँ, हामी बच्चालाई यसरी बित्न दिने थिएनौँ होला. तर थाहै भएन, डक्टरले हामीलाई यति विश्वास दिइरहे कि बच्चालाई केही भएको छैन. तपाईँहरू नआतिनु. आज तपाईँको छोरी बितेको 14 दिन भयो, आज 14 दिन भयो. आज नानीलाई भर्ना हस्पिटलमा एडमिट गरे होइन, ओपिडीमा ल्याउँदै अनि डक्टरले भने स्टेबलाइजर गर्दै फेरि ओपिडीमा ल्याउँदै. डक्टर जयदेव यादव जुन कुरा पत्र पुछाएर यहाँ बस्छ, भुइँमा बसेर बोल्नु त ल. हो त्यहाँ भुइँमा मास्क खोलेर कुरा गर्नु, मास्क खोलेर कुरा गर्नु ल. होइन मास्क खोलेर बोल्नु, मास्क खोलेर बोल्नु ल.